गाना चाहिँ मैले सुनिराखेको हो तर गाउन एकदम इच्छा भएको तर त्यस्तो त्यस्तो भाकाहरु चाहिँ गाएको थिएन के अनि राम्रो भयो अब नाचुम हासल फल्याको गया मैना साल एकी चिरा खा फोटो फर्के आइ जाहिरु होइन हराएको होइन अहिले चाहिँ धेरै भयो इन्टरभ्यूहरूमा दिएको म अहिले चाहिँ अलिकति ग्याप गरेर छु किन डराएको भयो अघि गइहाल्दैन अनि त्यतिखेर मैले दिएको एन्सरहरू चाहिँ अहिले पनि धेरैले भन्नु तपाईँको चाहिँ एन्सरहरू दिन चाहिँ एकदमै मनपर्छ भन्नुभएको छ अनि अहिले नि मेरो अझ इन्टरभ्यूहरूले नि धेरै चाहिँ चिन्नु भएको क्या अब गीतले त छँदैछ तर जे होस् खुसी लाग्छ त्यो कुराले पनि अब त्यतिखेर कतिपय कुराहरू चाहिँ थाहा पनि थिएन होइन त्यही भएर बोल्दाखेरि अब कहिले अहिले हेर्दा चाहिँ ओहो के बोलेछु जस्तो लाग्छ कहिले काहीँ होइन प्रकाश एउटा स्टोरी हो त्यसपछि जुम्लाको कति धेरै कथाहरू छ कति धेरै स्टोरीहरू छ जुन चाहिँ भनिएको छैन होइन अनि म एउटा प्रमिस चाहिँ के गर्न चाहन्छु भन्दाखेरि भविष्यमा मेरो भागमा जति पनि जुम्लाको कथाहरू गर्छ म त्यो सबै कथाहरू गर्नेछु चलचित्र ईश्वर राजु गिरीको निर्देशन सुनिल थापा बुद्धि तामाङ रविन्द्र झा ध्रुव थापा अनु शाह मात्स्य गुरुङ शिशिर वाङदेल क्रिस्टी गुरुङ पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ चलचित्र ईश्वर अवश्य हेर्नुहोला सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी हाम्रै गीत सुनिन्जेल चाहिँ गीत सुनेको अवधिभर चाहिँ हुन्छ नि कहीँ पनि रचना रिमालको आवाज चाहिँ हुन्छ नि हामीले त्यो रचना रिमालले कहाँ गायो भनेर सायद त्यो ठम्म्याउन पनि सकेनौँ होइन सायद त्यो एउटा कलाको पनि एउटा छुट्टै परिवेश पनि हो तपाईँको हुन्छ नि आवाजलाई पनि तपाईँले एउटा नौलो रूप पनि दिनुभएको हुनसक्छ होइन अलिकति हल्ला छ नत्र थोरै गुनगुनाउन थोरै यदि एक लाइन मात्र हुन्छ नि तपाईँले गुनगुनाएको हो है भनेर पुष्टि गर्नको लागि सबभन्दा सुरुमा चाहिँ होइन अलिकति दुवैजनाले गाउँ तपाईँ सघाउनु त्यस्तो गाह्रो त भएन तर सुरुचोटि गाउँदा चाहिँ अब मलाई आफैलाई पनि अलिकति कता कता अलिक फिल पुगेन जस्तो लाग्थ्यो अनि दादाले नि फेरि एकचोटि गर न त तिमीलाई अब राम्रो हुन्छ भने अझै एकचोटि गरौँ भनेपछि अनि फेरि गएर भुकल हाल्दाखेरि अनि त्यसपछि चाहिँ राम्रो भयो अनि गाउन चाहिँ मैले सुनिराखेको हो तर गाउन एकदम इच्छा भएको तर त्यस्तो त्यस्तो भाकाहरू चाहिँ गएको थिइनँ क्या अनि राम्रो भयो अब तपाईँको चलचित्रमा पनि सायद हुन्छ नि हामीले त्यही गाउँको त्यही परिवेशकै विषयवस्तुलाई उत्थान गरिएको थियो र त्यही लुक्समा नै हामी तपाईँलाई देख्न पाएका थियौँ फरक यति मात्रै थियो कि तपाईँ त्यहाँ पढ्दै हुनुहुन्थ्यो यहाँ बच्चाको आमा हुनुहुन्छ होइन फरक त्यति मात्रै होला सायद होइन केही स्टोरी एउटा जस्तै नेपाली फिल्म क्षेत्रमा या फिर साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा काम गरिसकेपछि त्यही काम चाहिँ व्यापक रूपमा त्यस्तै खालको अफर्सहरू आइरहेको हुन्छ होइन सायद फिल्म पछाडि पनि तपाईँलाई त्यही नै भयो होला होइन यो गीतलाई चाहिँ किन यस भन्नुभयो त्यो सुन्नु यो एकदमै लङ स्टोरी छ होइन सुरुमा चाहिँ मलाई पनि त्यस्तै फिल भइरहेको थियो कि मैले प्रकाश गरेँ अनि त्यो सुदूरपश्चिमको स्टोरी थियो अनि फेरि पश्चिमको कथा चाहिँ भन्ने पक्षमा म थिइनँ रेडी चाहिँ थिइनँ मैले सुरुमा चाहिँ दाइलाई म गर्दिनँ दाइ भन्ने एकजनाको आर्टिस्टलाई रिकमेन्ड पनि गराएको थिएँ होइन तर के भयो भन्दाखेरि एक महिनापछि दाइले फेरि मलाई सोध्नुभयो अनि त्यसपछि त्यो गीत सुनिसकेपछि गीतको फर्स्ट लाइनले चाहिँ मलाई एकदम धेरै तान्यो कि
अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भन्दा प्रकाश एउटा स्टोरी हो, त्यसपछि जुम्लाको कति धेरै कथाहरू छ, कति धेरै स्टोरीहरू छ जुन चाहिँ भनिएको छैन होइन। अनि म एउटा प्रमिस चाहिँ के गर्न चाहन्छु भन्दाखेरि भविष्यमा मेरो भागमा जति पनि जुम्लाको कथाहरू पर्ने छ म त्यो सबै कथाहरू बनाएछु। अनि मेरो लागि चाहिँ म यहाँहरू सबैजनालाई एउटा राम्रो मेमोरी दिन सक्नु आज आएको छु, त्यति मात्र मेरो अप्रोच हो। तपाईँको तपाईँले जुन पनि प्रोजेक्टमा हात हाल्नुहुन्छ होइन, त्यो चाहिँ जादुई हिसाबले चाहिँ काहीँ न काहीँ सुपर हिट भएर निस्किरहेको भनेर धेरै दर्शकहरूले मात्र भन्नुहुन्न, श्रोताहरूले मात्र भन्नुहुन्न, कि फिल्म कर्मीहरूले पनि भनिरहनु भएको हुन्छ होइन, के छ तपाईँले त्यो जादुमै बनाउनको लागि चाहिँ हुन्छ नि कतिको मिहिनेत गर्नुपर्छ, सुरुमा त त्यहाँबाट जाऊ होइन, र सोच्नुहुन्छ कल्पना गर्नुहुन्छ यो गीतलाई चाहिँ म यहाँसम्म पुऱ्याउँछु या यो प्रोजेक्टलाई चाहिँ म यहाँसम्म पुऱ्याउँछु भनेर? पहिलो कुरा त आफूसँग आएको प्रोजेक्टहरू अथवा आफूले गर्ने सिर्जनाहरूमा बेस गरौँ भन्ने हुन्छ, र म त्यसको सब्जेक्टमा चाहिँ एकदम सिरियस छु। तपाईँले भने जस्तै सुपर हिट हिट भन्ने तरिकाले काम गर्दाखेरि म अलिक फरक विषय पनि समात्न खोजिरहेको हुन्छु, तर यहाँनिर मैले त्योभन्दा मैले 10-11 वर्षको करियरमा चाहिँ सुपर हिट र हिट मात्रै देखेर म त्यसरी मात्रै दौडेँ। एकचोटि म अलि होल्ड भएर एकचोटि कथासँग एक्चुली सांस्कृतिक ट्रेडिसनल मेलोडीसँग होइन म जहाँबाट रिप्रेजेन्ट छ मेरो चाहिँ एउटा त्यसलाई चाहिँ एउटा अलिक गहिराइमा बसेर एउटा काम गरौँ भन्ने मेरो एकदमै हुटुटी थियो। र यो तपाईँले भने जस्तै हिट सुपर हिट भइदिए त हरेक कलाकारका लागि त राम्रो नै हो, तर म अहिले नै खुसी छु किनकि हाम्रो आज युट्युबमा रिलिज भएको छ, म अहिले नै मेरो यो एउटा प्रोजेक्ट चाहिँ सधैँका लागि सुपर हिट हो, सधैँका लागि हिट हो। र जादु भन्नुहुन्छ भने मेरो एउटा भोगाई छ, लामो समयको अनुभव छ, या त थोरै थोरै अनुभवहरू मिसाउँदै मिसाउँदै हरेक वर्ष म अलि परिमार्जन र अलि प्रयोग गर्नमा एकदमै रुचि राख्ने मान्छे हो। यो पनि एउटा एक्सपेरिमेन्टल काम हो मेरो लागि, म प्रयोगबाट धेरै कुराहरू सिक्ने भएको भएर मलाई त्यो प्रयोगबाट सिक्ने एउटा लत बसेको छ, र मैले यसबाट पनि धेरै कुरा सिकेँ ताकि 4-5 वर्षपछि फेरि यसलाई लिएर यहाँबाट सिकेर म अझ योभन्दा अझ अलिक ठुलो क्यानभासमा काम गर्न सकुँ मेरो इच्छा छ। त्यही भएर यी सबै चिजहरू मेरा सुपर हिट हिट मात्रै नभइदिएर मलाई सिकाइदिने चिज पनि हुन्, एकदमै म खुसी छु यो प्रोजेक्टमा। जस्तो तपाईँले चाहिँ विशेष गरी चाहिँ हामीले देखे अनुसार चाहिँ नेपाली कल्चरलाई एकदमै धेरै प्राथमिकतामा राखिरहनु भएको, हजुर हजुर, किनभने अहिलेको टाइममा चाहिँ अहिलेको जेनेरेसनहरूलाई चाहिँ मोडर्न मोर नेसनको छोडेसम्म वेस्टर्न कल्चरले बढी छोडेको टाइममा चाहिँ तपाईँले त एउटा बचाउने एउटा कदम पनि चालिरहनु भएको छ, म विगत अघि भने जस्तै त्यो 10-11 वर्षदेखि त्यहाँको रिप्रेजेन्ट गरिरहेको छु, त्यहाँको धुनहरू गाइरहेको छु, त्यहाँको धुनहरूमा काम गरिरहेको छु, त्यहाँको कथाहरूमा काम गरिरहेको छु, अथवा त्यो कुनै डान्सिङ नम्बर किन्नुहोस् तर भाषा र लवजलाई लिएर काम गरिरहेको छु। र तपाईँले भने जस्तै मलाई एउटा ट्याग पनि छ, मैले बचाउनु पर्छ भन्ने एउटा त्यस्तो अभियान भन्दा पनि हरेक सर्जकले आफ्नो देशको कल्चर लुकेको छुपेको चिजलाई चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ। मैले अर्को जन्डरबाट स्टार्ट गरेँ पनि आफ्नो करियर यसो हेर्दै जाँदाखेरिमा मेरो वरिपरिकै धुनहरू वरिपरिकै चिजहरू चाहिँ यति छुटिसकेको रहेछ, यति धेरै काम गर्न बाँकी रहेछ, त्यही भएर मैले यता गण्डकी धौलागिरी क्षेत्रमा पूर्वी एउटा म्युजिकमा काम नगरे तापनि मैले यसो हेर्दाखेरि त्यहाँ चाहिँ काम गर्दाखेरि मैले बुझेको छु त्यो वातावरणमा म हुर्केको छु, मलाई अलि स्टडी गर्न पर्दैन, रिसर्च गर्न पर्दैन किनकि मेरो जन्म एउटा जिनमै छ त्यो चिज, अनि यसलाई किन नल्याउने त, अरूले गरेर आएको त एउटा चिज छँदैछ तर यसलाई पनि ल्याउन त भन्ने मेरो प्रयास पनि हो। र मलाई लागेअनुसार मलाई त्यसमा अनुभव भएअनुसार अथवा मेरो घाँटी फिट भएअनुसार दर्शक श्रोताले पनि मलाई त्यसको कन्टिन्युटी पनि खोज्नुहुन्छ क्या, ब्याक टु ब्याक म त्यो चिजमा चाहिँ रमाइरहेको छु। र तपाईँ जस्तो मान्छेले कतिले भनिदिनुहुन्छ अब यहाँको संस्कृति कल्चरलाई बचाइराख्नु भएको छ भन्नुहुन्छ, यो ट्याग पाउँदाखेरि त झन् एउटा हौसला जस्तो नै भइरहेको छ। तर बोलीले मात्र मान सम्मान पाइरहनु भएको छ नि त होइन, अवार्ड फङ्सन्सहरू पनि हुन्छ त्यहाँ पनि तपाईँले अवार्डहरूले पाइरहनु भएको छ होइन, तर जतिको तपाईँले काम गर्नु भएको छ त्यतिको चाहिँ तपाईँले फल नपाउनु भएको छ, तपाईँलाई चाहिँ अनुभूति हुन्छ यहाँ सम्मानको कुरामा? सम्मानको मात्र होइन, जसरी हुन्छ नि आफ्नो इतिहास जोगाउनु आफ्नो कल्चर जोगाउनु सायद त्यो एउटा अझ अझ गौरवान्वित पनि बनाउने कुरा हो नि त होइन, तर तपाईँलाई त्यो कुराले चाहिँ आफैलाई पनि हुन्छ मैले यत्रो बचाइरहेको छु तर जतिको चाहिँ देशले गर्व गर्नुपर्ने त्यति गरेको छैन कि भन्नु तपाईँलाई चाहिँ के हुन्छ मैले तपाईँलाई एकदमै राम्रो कुरा सोध्नु भएको छ, सायद अझ गर्नुपर्छ होला मैले धेरै
पुग्या छैन होला मबाट नपुग्या हुनसक्छ अझ गर्नुपर्छ होला त्यही भएर तयारी गरिरहेको छु पुरै दिनमा ठुला थप्माहरू पनि आउन सक्छ मेरो पल्टमा म अझ काम गर्छु भर्खर त यङ छु भर्खर स्टार्ट भएको छु स्ट्रगल जस्तो मलाई फिल हुन्छ क्या हरेक प्रोजेक्टमा हेरौँ केही वर्षपछि राम्रो हुन सक्छ पछाडि अब तपाईँलाई धेरै पछाडि नै मिडियामा देखिया केही नयाँ चिजहरूमा चाहिँ अब हामीलाई सोच राख्नु भएको छैन त्यहाँदेखि अफरहरू आइरहेका छैनन् के छ त्यसको बारेमा छ होइन कामहरू चाहिँ भइरहेछ तर कस्तो भयो भन्दाखेरि एकदमै लामो समय लागिरहेछ कि काम गर्नलाई कामहरू पनि छ अनि होपफुल्ली चाँडै अनाउन्स हुन्छ अनि हामी अनि म एकदम एक्साइटेड छु एकदम धेरै कथाहरू भन्नु पनि छ तपाईँको धेरै मिठोहरू आइरहेको छ आज आइरहेछ होइन होइन हराएको होइन अहिले चाहिँ धेरै भयो इन्टरभ्यू म अहिले चाहिँ अलिकति ग्याप भइरहेको छु तपाईँ पनि किन डर डराएको भयो अघि गइहाल्थेँ नि जे होस् अब सबैजनाले त्यतिखेर धेरैले इन्टरभ्यू लिएर मलाई धेरै चिन्नु भएको छ होइन अनि त्यतिखेर मैले दिएको एन्सरहरू चाहिँ अहिले पनि धेरैले भन्नु तपाईँको चाहिँ एन्सरहरू दिन चाहिँ एकदमै मनपर्छ भन्नुभएको छ अनि अहिले नि मेरो अझ इन्टरभ्यूहरूले नि धेरै चाहिँ चिन्नु भएको क्या अब गीतले त छँदैछ तर जे होस् खुसी लाग्छ त्यो कुराले पनि अब त्यतिखेर कतिपय कुराहरू चाहिँ थाहा पनि थिएन होइन त्यही भएर बोल्दाखेरि अब कहिले अहिले हेर्दा चाहिँ ओहो के बोलेछु जस्तो नि लाग्छ कहिले काहीँ होइन जे होस् सबैले माया गरिदिनु भएको छ सधैँभरि यसरी माया गरिदिनु होला डराएको चाहिँ होइन कतिको इन्जोय गर्नुहुन्छ आफ्नै मिम हेरेर चाहिँ पहिला पहिलाको भिडियो हेरिकन यसो मानिलिउँ रचनारीमा चाहिँ अब ठुली हुनुभयो भन्नु मानिलिउँ ठुलो त अब उमेरसँगै त्यो पनि ठुलो भइहाल्छ होइन तपाईँ पनि अब बिस्तारै बिस्तारै ठुलो चाहिँ बुढो हुँदै जो पनि त बुढो भइहाल्छ नि त्यस्तै हो जे होस् घमण्डीको रूपमा चाहिँ होइन अब बिस्तारै बिस्तारै मान्छे त अब बढ्दै गइहाल्छ नि अब त्यही हो अरू त परिवर्तनशील हुँदै हुन्छ हजुर जहाँ जहाँ दर्शकहरूलाई चाहिँ हुन्छ नि गीतको बारेमा समग्र रूपमा चाहिँ किनभने हामीले एउटै खालको गीत भइरहेको छ आफ्नो कल्चरलाई रिप्रेजेन्ट गर्ने कुरा गरिरहेको छ यसमा डिफ्रेन्ट चाहिँ के पाउनुहुन्छ त्यो अलिकति बताइदिनुहोस् न तपाईँहरूले अहिलेसम्मका देउडा र ठाडी बाकाहरू हेर्नु भने पृथक पाउनुहुन्छ त्योभन्दा यसको म्युजिकको कम्पोजिसन हेर्नुहोस् यसको ठाडी बाकाको पछाडि हामीले जुन ठाडी बाकालाई प्रयोग गरेको बिटहरू म्युजिकको त्यो कामहरू हेर्नुहोस् होइन त्यसपछि गएर देउडामा पनि हामीले चाहिँ त्यहाँको कम्युनिटीलाई झल्किने खालको त्यहाँको धामी झाँक्री छ त्यहाँको हुर्के छ त्यो सबै चिजहरूलाई हामीले एउटै ठाउँमा पस्किएका छौँ र त्यस इमोसनहरू त्यहाँ छ र गायनको पार्टमा पनि हेर्दाखेरि त्यहाँ चाहिँ दिग्रादेवी गायनदेखि लिएर पपुलर गायक चक्रबमदेखि रचना रिमालसम्म सुदूरपश्चिमदेखि लिएर सुदूरपूर्वको मान्छेहरू इन्भल्भ छ र मेकिङमा तपाईँको म्युजिकको डेन्सिटी हेर्ने भने टिपिकल फोक पनि हामी त्यहाँ इन्स्ट्रुमेन्ट प्रयोग गरेका छौँ त्यो बाहेक तपाईँको ग्लोबल म्युजिकको पनि सेन्स प्रयोग गरेका छौँ र खिचाएको एङ्गलबाट हेर्दा जुम्लाकै त्यो ठाउँमा त्यो हिउँ परिरहेको दिन हामी त्यहाँ सुटिङ गरेका थियौँ कि हिउँ परिरहेको थियो इट वाज भेरी डिफिकल्ट टाइम हामी त्यहाँको भन्नुको सकेसम्म त्यहाँको धरातलसम्म पुग्ने प्रयास चाहिँ गरेका छौँ त्यसैले के लाग्छ भने मैले अघि पनि भने कुनै पनि कामको आफ्नै सीमा हुन्छ यो पनि यसको कामको पनि आफ्नै सीमा छ तर एउटा के हामीलाई एउटा विश्वास र भरोसा जागेको छ अबका दिनहरूमा हामीलाई एउटा फरक ढङ्गले अझ योभन्दा उम्दा खालको काम गर्न सक्छौँ भन्ने एउटा कन्फिडेन्स आएको छ कि जुन तपाईँहरूले यसरी प्रश्न सोधिरहनु भएको छ यत्रो इभेन्टमा आउनु भएको छ केही भए पनि यिनीहरूले काम चाहिँ गर्न सक्छन् है भन्ने विश्वास दिलाउनु भएको छ मान्छेहरूले त्यसैले मलाई के लाग्छ भने हामीले धेरै फरक भन्दैनौँ त्यहाँको लोकल जनजीवनलाई नमारेर टपक्क टिपेर त्यहाँको माटोलाई यो राजधानीसम्म हामीले पुर्याउने प्रयास चेष्टा चाहिँ गऱ्यौँ तर अपकमिङ डेजहरूमा यो हाम्रो ट्रायल मात्रै हो फ्युचरमा हामी धेरै प्रोजेक्ट गर्ने एउटा सपना चाहिँ छ आशा छ यो सपना हाम्रो मात्रै होइन मेरो मात्रै होइन यो यहाँहरूको पनि हुनेछ भन्ने अपिल चाहिँ गर्छु ओके ओके पनि हिरोलाल टिमलाई धेरै धेरै बधाई छ शुभकामना धेरै धेरै थ्याङ्क यू सबैजनालाई सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी